सबैलाई नमस्कार। आज बुकाहोलिक्स को यो कार्यक्रममा उपस्थित हुनुहुने, मलाई हेरिरहनुहुने सबै पाठक, श्रोता, लेखक सबैलाई नमस्कार भन्न चाहन्छु। अनि सगुना साह म्याडमलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालको लिडरसिपको वृद्धिका लागि लामो समयदेखि राम्रा कामहरू गर्दै आउनु भएको छ, त्यसको प्रमोसनमा काम गरिराख्नु भएको छ। गणेश कार्की भाइलाई पनि धन्यवाद भन्न चाहन्छु यो कार्यक्रमको कोअर्डिनेसनका लागि। मलाई लाग्छ यहाँहरूले मलाई सुनिराख्नु भएको, लेखकको जर्नी को बारेमा आज गफ गर्दैछु। खास गरेर म लाई कस्तो लाग्छ भने, म कविता लेख्ने मान्छे हुँ र कवितामा चाहिँ कस्तो हुन्छ भने, जस्तो अरू व्यापार व्यवसायमा चाहिँ जानेको क्षेत्रमा जति मान्छेले प्रोग्रेस गर्छ, जस्तो उसले चाहिँ प्राध्यापन गर्ने एउटा प्राध्यापकले आफ्नो विषयमा ज्यादै धेरै जानकारी लियो, ज्ञान लियो भने उसले ज्यादा प्रगति गर्न सक्छ। व्यापारीहरूले आफूले जानेको एरियामा प्रोग्रेस गर्छन्, साइन्टिस्टहरूले आफूले जानेको एरियामा प्रोग्रेस गर्छन्, यात्रीहरूले पनि देखेको बाटोमा ज्यादा उनीहरूको एडभान्समेन्ट हुन्छ, प्रोग्रेस हुन्छ। तर हामी कविहरूको चाहिँ कस्तो हुन्छ भने, जति नजानेको एरियामा ऊ ज्यादा ट्राभल गर्न सक्छ, जति चाहिँ अननोन या अनसर्टेन बाटोमा ऊ अगाडि जान सक्छ, त्यति नै उसको प्रगति देखिन्छ। मलाई चाहिँ यो लेखकको, त्यसो भएर यो कविको जर्नी एउटा अननोन बाटोको, एउटा अपरिचित अनसर्टेन बाटोको यात्रा हो भन्ने मलाई लाग्छ। मैले चाहिँ यो सृजनशील हुनु भनेको के हो भन्ने बारेमा मलाई सधैँ एउटा अरबपतिको याद आउँछ, एउटा अरबपतिको कथा। यसमा कस्तो हुन्छ भने, दुईजना अरबपतिहरू हुन्छन्, एउटा चाहिँ बडो सृजनशील अनि अर्को एउटा अरबपति हुन्छ जसलाई सृजना खास थाहा छैन, इमिटेसनबाट, नकल सकलबाट उसले अरबौँ रुपियाँ कमाएको छ। अनि एक दिन के हुन्छ त भने, मतलब एउटा यो पहिलो अरबपति जो सृजनशील छ, उसले चाहिँ ठुलो गाडी किन्यो भने ऊ पनि त्यस्तै गाडी किन्थ्यो, अर्को अरबपति पनि। उसले जस्तो भवन बनायो ऊ पनि त्यस्तै भवन बनाउँथ्यो, यसले जस्तो बगैँचा बनायो ऊ पनि त्यस्तै बगैँचा बनाउँथ्यो, यसले जस्तो बाटो बनायो घरतिर आउने ऊ पनि त्यस्तै बाटो बनाउँथ्यो। ऊ आफूलाई यो पहिलो अरबपतिभन्दा कुनै ढङ्गले कम देखाउन चाहँदैन थियो, तर यो पहिलो अरबपति चाहिँ ज्यादै सृजनशील भएको हुनाले उसले नयाँ नयाँ काम गरिरहन्थ्यो। र एक दिन के भयो भने, उसले संसारको सबभन्दा महँगो गाडी किन्यो, यो पहिलो अरबपतिले, सृजनशील अरबपतिले संसारको सबभन्दा महँगो गाडी किन्यो, अनि त्यसको सिको गरेर अर्कोले पनि सबभन्दा महँगो गाडी किन्यो, ताकि यो अरबपति बराबर भइरहन सकियोस्। अनि यस थाहै नपाइकन एउटा चाँदीको ढोका हालेछ आफ्नो कारमा, चाँदीको ढोका हालेछ र चाहिँ सहरमा रहेछ यो पहिलो अरबपति चाहिँ। त्यो दोस्रो अरबपतिलाई यो कुरा चाहिँ कहिल्यै थाहा भएन कि उसको चाँदीको ढोका छ, किनभने जब त्यो अर्को अरबपतिको, दोस्रो जुन अरबपति छ, त्यसको चाँदीको ढोकालाई कभर गर्थ्यो, छोप्थ्यो, र बाँकी सारा सहरमा चाहिँ यो चाँदीको ढोका भएको कार लिएर हिँड्थ्यो, जो चाहिँ त्यो सिर्जना छैन, त्यो मान्छेले कहिल्यै त्यो कुरा देख्न सकेन र यसको समकक्षमा आउन सकेन। सधैँ एउटा आफ्नो रचनामा, आफ्नो सोचमा, आफ्नो लेख चाँदीको ढोका जड्नु जस्तै हो भन्ने मलाई लाग्छ। म यहाँ अब कति कमेन्टहरू, प्रश्नहरू पनि आउलान्, म तिनीहरूको जवाब पछि दिने बल गर्नेछु। मलाई यो टेक्निकल कुराहरू, बडो टेक्नोसाई छु म, मलाई धेरै कुरो थाहा छैन, म कस्तो देखिएको होला भन्ने पनि लागिरहेको छ। र मैले चाहिँ खास गरेर यो लेखनमा भाषाको खेललाई अलि ज्यादै नै महत्त्व दिन्छु।
मलाई कस्तो लाग्छ भने जे बोल्दा पनि एउटा लेखकले जे बोल्न पनि सक्छ तर जसरी पनि उसले बोल्न सक्दैन भन्ने कुरा लाग्छ मलाई। यहाँ भन्नुको मतलब कस्तो भने उसले जे विषयमा पनि लेख्न सक्यो, जे कुरा पनि भन्न सक्यो, तर जसरी पनि भन्नु चाहिँ भएन, जथाभावी भन्नु चाहिँ भएन। उसले भन्दा चाहिँ त्यसलाई सुन्दर र एकदमै कलात्मक ढङ्गले भनिदिनु पर्यो। राम्रो जे कुरा लेख्दा पनि म राम्रो लेख्दैछु भन्ने आत्मविश्वास उसको हृदयमा सन्तोष भयो भने एउटा लेखकको यात्रा ज्यादै राम्ररी अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। र मैले त्यसलाई एउटा एक्सपेरिमेन्ट जस्तो प्रत्येक दिन भाषामाथि खेल्नु एउटा एक्सपेरिमेन्ट मान्छु, मैले त्यसलाई एउटा प्रयोग मान्छु। र कस्तो हुन्छ भने मान्छेले हामी लेखकहरू चाहिँ कस्तो हुन्छ भने एकदम चमत्कार गरिहालौँ, चमत्कार भइहालोस् भन्ने बडो चमत्कार विश्वास गर्ने फेथ इन काइन्ड अफ मिरेकल, त्यो एउटा चमत्कार विश्वास गर्नु त पर्छ किनभने हामी त मिरेकललाई वेट गरेर बस्छौँ नि। तर हामीले चाहेर त्यो मिरेकल चाहिँ हुँदैन। एउटा खेलाडीको काम भनेको खेल्नु हो, सकेसम्म राम्ररी खेल्नु हो, सारा एनर्जीलाई अगाडि लिएर आएर आफ्नो प्रदर्शनमा हाल्नु हो। तर मिरेकल चाहिँ हामीले चाहेर हुने होइन, त्यो आफै हुने कुरा हो भन्ने कुरो मलाई लाग्छ। जस्तै खेलाडीहरूले पनि कस्तो गर्छन् भने खेल खेल्छ, तर अब संसार प्रसिद्ध खेलाडीहरूले पनि गल्ती गरिरहेकै हुन्छन्। त्यो गल्तीमा पनि एउटा आनन्द छ किनभने उनीहरूले धेरै, एउटा लेखकको पनि त्यही हो। अनि फेरि जतिखेर पनि गोलै हान्नुपर्छ भन्ने पनि भएन, गोलको नजिक नजिक पुग्दाखेरि पनि एउटा ठुलो बिङ नियर द गोल, त्यसमा पनि मतलब ठुलो आनन्द प्राप्त हुन्छ। त त्यो नजिक जाँदाखेरिको जुन गोलको नजिक जाँदाखेरिको जो उत्साह छ, जो एक्साइटमेन्ट छ, उत्तेजना छ, त्यो पनि त इन्कम्प्यारेबल छ नि। त्यस त्यो धेरै सुन्दर कुरा हो। त्यसो भएर एउटा लेखकले एकदम मैले टार्गेट गरेको कुरा ठ्याम ठ्याम भनिहाल्नुपर्छ भन्ने कुरा होइन, त्यसको नजिक गएर उसले जो कलात्मक खेल खेल्छ त्यसले पाठकलाई चाहिँ एउटा नयाँ उत्तेजना दिइराखेको हुन्छ, त्यो मलाई विश्वास लाग्छ। अब हामी लेखकसँग कस्तो हुन्छ भने हामी खास गरेर कविता लेख्ने मान्छेसँग हामी धेरै ज्ञानी मान्छे होइनौँ, त्यस भएर हाम्रो संसारलाई सिकाउने कुरा केही हुँदैन। तर केही आफ्नो हृदयबाट गुज्रेर गएका केही सुन्दर कुराहरू हुन्छन्, त्यो सुन्दर कुराहरू सेयर गर्नु मात्रै हामी सक्छौँ। मलाई कस्तो लाग्छ भने हामी चाहिँ मैले चाहिँ सानोमा लेख्दाखेरि अब हाम्रो त अब अहिलेको जस्तो फेसिलिटी केही थिएन त्यो बेलामा, अनि कस्तो हुने भने लेख्यो अनि कसैले छाप्दैनथे, गाउँमा बस्थ्यौँ त्यो बेलामा हामी, अनि गोबरले टाँसेर कवितालाई ढोकामा प्रकाशित गरेर अनि बाहिरपट्टि खाटमा बसेर कसले आएर चाहिँ हाम्रो कविता हेरिदिँदो रहेछ, हेरौँ न यो गाउँमा विद्वानको रहेछ भनेर हामी पर्खी बस्थ्यौँ सानोमा। हामी त्यसरी कविता लेख्दै आएको र कहिलेकाहीँ श्रवण मुकारिमजीसँग मेरो यो बारेमा कुरा हुन्छ, उहाँ पनि एउटा लामो सङ्घर्ष गरेर कविता लेखेर आउनुभएको, मेरो पनि सङ्घर्ष लगभग त्यही किसिमको छ। हामी फिँदै थियौँ र त्यो प्रसङ्गमा यो भाषा कसरी सपनामय भयो होला भन्ने बारेमा हामीले कुरा गर्दैथ्यौँ। मलाई अहिले पनि के लाग्छ भने यो जस्तो राम्रो नलेखिकन चाहिँ धरै थिएन राष्ट्रिय मिडियाहरूमा जानको लागि, आम मानिसमा पुग्नको लागि राम्रो नलेखिकन हाम्रो कुनै उपाय थिएन, कुनै सोर्स पनि थिएन, कुनै फोर्स पनि थिएन, कुनै पहुँच थिएन, कसैले भनिदिँदैन थियो। अहिलेको जस्तो फेसबुक आदि मिडिया पनि थिएन कि आफूले लेख्यो ट्याग गरिदिइहाल्यो ल छापियो भनेर एउटा सन्तोष होस्, त्यस्तो पनि थिएन। चाहिँ हामीले लामो समयसम्म अभ्यास गरिराख्नु पर्यो, त्यो अभ्यास गर्दा गर्दै गर्दा गर्दै हजारौँ गल्तीहरू गरियो होला, हजारौँ कमजोरीहरू आए, हजारौँ कठिनाइहरू आए लेख्दाखेरि, ती कमजोरीहरूले हामीलाई सिकाए, जे जे लेख्दाखेरि ती कुराहरूले हामीलाई सिकाए। अब कलाको अभ्यास गर्दाखेरि जे कुरा सिकिन्छ त्यसले चाहिँ एउटा आर्टिस्टको एउटा कलाकारको एउटा शैली निर्माणमा ठुलो काम गर्छ भन्ने मेरो सधैँ विश्वास छ।
त्यसो भएर सङ्घर्ष नगरिकन लामो समय भाषाको खेलमा, काव्यको खेलमा, त्यसको चिन्तनमा नलागेको मान्छे ज्यादा सङ्घर्षबाट आएको मान्छे होइन र उसमा सपनामय भाषाको खाँचो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले लेखन चाहिँ एकदमै गरिराख्नु पर्यो। र म एउटा यो ज्यादा बोलिरहनुभन्दा म एउटा कविता सुनाउँछु, अलि अगाडि लेखेको एउटा कविता। त्यो बेलामा चाहिँ यो आन्दोलन चलिराखेको थियो, त्यो आन्दोलन चलिराख्दाखेरि कर्फ्यु सधैँ कर्फ्यु लाग्थ्यो, तर कर्फ्यु नलागेको एउटा रातको चित्र त्यो बेलामा बनाएको। पहिला चाहिँ बडो चित्रात्मक ज्यादा कविता लेख्थेँ मैले, यो एउटा उदाहरण हो, म यहाँलाई राख्छु। कर्फ्यु नलागेको रात, यो रात पनि सरकारले कर्फ्युको आदेश जारी गरेन। खुसीको कुरा, यो रात पनि सरकारले कर्फ्युको आदेश जारी गरेन, तर रात रातभरि उगिरह्यो। आज पनि चुपचाप आयो हावा, रुखहरूमा चढ्यो, निश्चल हाँगाहरू छाम्यो र पातहरूको मौनता सुनेर गयो। आकाशमा रातभर बादलहरू जुन बोकेर कुदिरहे, चुहिँदा आवाज निस्कने भयले हो कि शीतका झुप्पाहरू झुन्डिरहे फुलमा, फुलका हाँगाहरूमा। रातभर चिसाले हृदयको ग्रीष्मलाई चिस्याइरह्यो, मुटु चल्यो कि चलेन मुटुलाई थाहा भएन। फ्याउराहरूले आजको बास पनि अरण्यमै रोजे र टाढाको बस्तीदेखि हावाले उडाइ ल्याएको गाईगोठको मिठो गन्ध चाटेर बसिरहे। गाउँ नजिकैको त्यो बलवान पहाडले रातको निविड एकान्तमा पनि एउटा सानो ढुङ्गो खसालेर निदाइरहेकी धरतीलाई जिस्क्याउने आँट गरेन। निषेधित केही सत्यहरू बोल्थ्यो गाउँको एउटा पागल, तर लाटाको अभिनय गरिरह्यो। जड्याहरू भट्टीबाट निक्लेर कतै केही नबोली शमशाँझै आआफ्ना घर गए। चोरहरूले आज पनि छिमेकीको आँगनबाट एकाध फुल चोरेर सन्तोष लिए। 21औं सदीको एक निर्विघ्न रात छ, तर मेरो देशको आकाशमा उडेको धुलाले पनि मन्द हावाले झैँ चुपचाप आवाजहीन पैतालाले भुइँ किन टेक्छ कि कर्फ्युमा अभ्यस्त रातहरू सधैँ यसै गरी उँगेरै डराउने गर्छ। यो चाहिँ मैले अलिक धेरै अगाडि लेखेको कविता यहाँहरूमा राखेँ। मलाई यो भाषाको खेल चाहिँ कस्तो लाग्छ, एउटा कविले लेख्ने भनेको चाहिँ ज्यादा दम्ब राख्नुपर्ने केही हुँदैन। मैले अघि नै पनि भने ज्यादा ज्ञानी जीव हुन् जस्तो मलाई लाग्दैन। ज्यादा महान महान कविताहरूमा एक किसिमको फन्नी क्वालिटी, ठुल्ठुला कविताहरूमा पनि एक किसिमको म्याडनेस, त्यसलाई हामी डिभाइन ईश्वरीय पागलपन भन्न सक्छौँ, डिभाइन म्याडनेस भन्न सक्छौँ, तर त्यो डिभाइन म्याडनेस उनीहरूसँग हुन्छ। अनि यो कविता आउने भन्ने कसरी होला भन्ने बारेमा पनि मलाई राख्नुहुन्छ। कविता चाहिँ मलाई लाग्छ त्यो अचानक आउँछ, आकाशबाट आउँछ होला। अब कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ वेट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ लेखनमा। कहिलेकाहीँ चाहिँ मलाई सम्झना छ, म 7-8 घन्टासम्म पनि फिसा कलम हातमा लिएर कपी पल्टाएर बसेर एक हरफ नलेखिकन 7-8 घन्टासम्म पनि बसिरहेको मलाई सम्झना छ। कहिलेकाहीँ त्यही बिचमा एउटा चाहिँ मतलब सुन्दर हरफ या सुन्दर भावना आइदिन्छ र त्यसलाई हामी टिपेर बस्छौँ। त्यसो भएर बढी जस्तो एउटा कविको काम भनेको चाहिँ निसिम एकेजिएल इन्डियाको अङ्ग्रेजीमा लेख्ने कवि, अ गुड पोएट वेट्स, एक असल कवि पर्खन्छ। त्यसो भएर यो हतारको यात्रामा कविताको लेखन हुँदैन होला जस्तो मलाई लाग्छ। अनि यो
यो लेखिराख्नु कि नलेख्नु भन्ने छ। जस्तो मलाई कतिजनाले के भन्नुहुन्छ भने, यो तपाईँले थोरै किन लेख्नु भएको, तपाईँले त अलि धेरै लेख्नु पर्थ्यो भन्नुहुन्छ मलाई। लेख्नु त हजारौँ कविताहरू लेखियो होला नि, सयौँ गीतहरू लेखेका छौँ, तर कस्तो भने आफूलाई जुन रचनाले सन्तोष दियो त्यो सन्तोष दिएको रचनालाई चाहिँ हामीले बाहिर ल्याउने हो, ल्याइरहेको हुन्छौँ। कहिले चाहिँ कस्तो हुन्छ भने कविताको कुनै कुनै भाग चाहिँ एकदम सुन्दर भएर आएको हुन्छ त कुनै भाग चाहिँ पुगेकै हुँदैन। त्यसरी पनि 10 वर्षदेखि अड्केर बसेको कविताहरू पनि छन्। कति चाहिँ कस्तो हुन्छ भने माथि सबै राम्रो लेखियो, त्यसको त्यो निष्कर्ष त्यो अन्त्य चाहिँ हुँदै हुँदैन, त्यसरी अड्केर बसेको कविताहरू पनि हुन्छन्। त कहिलेकाहीँ कस्तो हुन्छ भने रातभरि लेख्यो, हो न भूतो न भविष्य, मैले त कस्तो कुरा लेखेँ, इतिहासमा पनि कसैले नलेखेको, भविष्यमा पनि कसैले लेख्दैन होला जस्तो रातभरि लागिरहन्छ लेखुन्जेल। भोलिपल्ट उठेर हेर्दाखेरि चाहिँ केही न कामको फोकटको चिज हुन्छ र त्यसलाई घरको छतमा गएर बतासलाई जिम्मा लगाएर पठाउँदाखेरि, हावामा उडाउँदाखेरि ठुलो आनन्द आउँछ, त्यस्तो हुन्छ। त मैले अघि यो कविताको बारेमा भने, अब म एउटा कविता सुनाएर म कविताको केही पक्षहरूमाथि कुरा राख्छु। अलि अगाडि मैले लेखेको यो तिमी मेरो क्यानभासमा, यो अलि निकै अगाडि खास गरेर लेखेको कविता हो तिमी मेरो क्यानभासमा, एउटा प्रेम कविता। मैले पहिलोपटक एउटा चित्र कोरे र त्यो पनि तिम्रो, मैले पहिलोपटक एउटा चित्र कोरे र त्यो पनि तिम्रो, तिम्रो आँखाहरू तिम्रै आँखाको रङले सजाए, तिम्रो केश राशिको रेशमी कोमलता उभाए, चहक उभाए र तिम्रो केश राशि सजाए, तिम्रो मुस्कानभन्दा मृदु र सुन्दर रङ कहाँ पाउनु, मैले गुराँस फिका लाग्यो गुलाब र तिम्रै मुस्कानमा कुची चोबेर तिम्रो ओठहरू बनाए, सङ्लो झरना सबेरैको सुनको हिमाल र पूर्णिमाको जुनमा मैले तिम्रो चेहराको स्निग्धता खोजे, भेटिन कतै र अलिकता तिम्रै चेहराको चमक तिम्रो चेहरामा खन्याए, तिमीले जो दिएथ्यौ मुटु आह्लादमा नुहाउने न्यानो, जीवनलाई स्वर्गमा ब्युजाउने स्पर्श, त्यही नरम र न्यानो स्पर्शले मैले तिम्रो समग्र तरङ्गाए, नजान्दा नजान्दै प्रेमले बनाएछु कि क्या हो, तिम्रो चित्र त तिमी आफै झैँ अतिब सुन्दर पो बन्यो, कसै गरी तलाउ वा सागर बनेको भए, कसै गरी तलाउ म त्यहीँ डुबेको खबर तिमी कहाँ उहिले आइसक्थ्यो। यो कविता मैले अलिकति जीवनमा कस्तो हुने रहेछ भने क्षण क्षणको अलग अलग स्टेजको अलग अलग दृष्टिकोणहरू आउने, भावनाहरू आउने र त्यसरी हामी लेख्दै जान्छौँ। म केही प्रिभिलेज बारेमा अलिक जिद्दी गरेर बोलौँ भन्ने ठान्छु। मलाई कस्तो लाग्यो भने, जस्तो हिजो मोहन मैनालीजीले बोल्दाखेरि कविता के अरे पत्रकारिताको भाषा चाहिँ यस्तो हुनुपर्छ कि बालकले अगाडि बसेको बालकले पनि त्यसलाई कुरा भन्नुभएको थियो, तर कवितामा चाहिँ त्यो सम्भव पनि छैन र त्यो हुनु पनि हुँदैन जस्तो लाग्छ मलाई। कवितामा ज्यादा लेखकले त्यसको क्लेरिटीमा काम गर्दाखेरि पाठकले आफ्नो इमेजिनेसन आफ्नो कल्पना गर्ने क्षमता एकदम गुमाउँछ जस्तो लाग्छ मलाई, किनभने कुनै एउटा रहस्यमय चिज अगाडि आएपछि त्यसको बारेमा हामी ज्यादै नै धेर कल्पना गर्छौँ, रहस्यमय छ र सुन्दर छ, अचानक हामीभित्रको परिकल्पना या इमेजिनेसन उड्न थाल्छ। मलाई लाग्छ त्यो पाठकको लेखकको के हुन्छ अब
त्यो त्यसलाई राइटरले कसरी भन्छ त्यो एउटा ठुलो, अनि यसमा चाहिँ ज्यादा सिम्प्लिसिटीमा सिम्प्लिस्टिक ढङ्गले सिम्प्लिसिटीमै गइराख्नुपर्छ भन्ने लाग्दैन, तर कठिन हुनलाई कोसिस गर्नु चाहिँ हुँदै हुनु हुँदैन जस्तो लाग्छ। तर कहिलेलाई चाहिँ एउटा रहस्य आइरह हुन्छ जो ऊ आफैले पनि ज्यादा हुन्छ, तर त्यो धेरै सुन्दर हो। त त्यस्तो एउटा स्ट्राइकिङ हरफहरू पनि अगाडि आइरहेका हुन्छ, एउटा मिराकुलस वाक्यहरू, म्याजिकल वाक्यहरू आइरहेका हुन्छन्। उसले चाहिँ राइटरलाई पनि सरप्राइज उत्तेजित, त्यसैले त्यो कवि कमसेकम कवितालाई चाहिँ त्यो प्रिभिलेज दिउँ जस्तो लाग्छ मलाई, किनभने अब हामी कवि भएर पोएटिक लाइसेन्स हामीले चाहिँ पाइराख्नुपर्छ भन्ने दाबी त मेरो होइन, तर कस्तो हुन्छ भने भाषामा विभिन्न खेलहरू कहिलेकाहीँ एकदमै म्याजिकल खेलहरू खेल्नलाई कविलाई चाहिँ त्यो स्वतन्त्रता दिनुपर्छ होला जस्तो मलाई लागिरहन्छ। त्यो प्रिभिलेज चाहिँ कहिलेकाहीँ अमूर्ततासम्म पनि पुग्ला, किनभने जस्तै एलियटको सबै कविताहरू ज्यादै राम्ररी बुझिँदैन, तर कविता त बुझिनुभन्दा अगाडि सुन्दर हुन्छ नि, सङ्गीत जस्तै त रहेछ नि। एकदमै महान म्युजिकहरू सुनेर मेरो सानो छोरीहरू सानोमा जो बेलामा केही बुझ्दैन थिए त्यो बेलामा नाचिरहेको मलाई याद छ, इन्जोय गरिरहेको याद छ, त कवितामा पनि त्यो आउला। अनि एलियटको पनि हाम्रो बैरागी काइलालाई हेरे पनि त अरू मोहन कोइराला हुनुहुन्छ, कहिलेकाहीँ महाकवि देवकोटामा पनि अहिले पछिल्लो कालमा आएर लेखिरहेको कविहरू हुनुहुन्छ, उहाँहरूसम्म पनि मतलब कहिलेकाहीँ त्यो अमूर्तता उहाँहरूमाथि उहाँहरूले खेल्नुहुन्छ, र त्यो चाहिँ मलाई सुन्दर लाग्छ। सधैँ अमूर्त हुनु भन्ने होइन, कहिलेकाहीँ चाहिँ त्यो एउटा रहस्यमय ठाउँमा गयो भने पाठकलाई चाहिँ एउटा इमेजिनेसनको लागि स्पेस रहिरहन्छ, रचनामा पनि एउटा स्पेस रहिरहन्छ। पारिजात दिदीले त्यसो गरेर जहिले पनि भन्नुहुन्थ्यो कि कहीँ कहीँ त्यो एउटा अमूर्त कुराहरू आएको लेखन चाहिँ मलाई ज्यादा मनपर्छ भन्नुहुन्थ्यो उहाँले। मलाई पनि त्यही भएर लाग्छ कि कविता भनेको चाहिँ सौन्दर्यको आधा चेहरा, जसको आधा चेहरा चाहिँ कतै डिभिनिटीतिर, ईश्वरतिर, प्रकृतितिर, आधा चेहरा आफूतिर फर्किएको अनुहार हो कविताको अनुहार जस्तो मलाई लागिरहन्छ। अनि यो एनर्जी, लेखनमा चाहिँ एनर्जी एकदम ठुलो कुरा हो। हामी चाहिँ कस्तो हुँदो रहेछौँ भने हामी एकदम बिग्रिरह हुँदो रहेछौँ, मलाई उहिलेदेखि लाग्थ्यो। अब हाम्रो एटेन्सन ज्यादा छ, अहिले ग्लोबल कन्सर्न पनि विश्वमा भइरहेको, सोसल कन्सर्न, सामाजिक चिन्ताहरू हामीमा धेरै छ, त्यसले गर्दाखेरि चाहिँ डिस्टर्बेन्स ज्यादा छ। त्यो डिस्टर्बेन्सले अरू कुरामा त घाटा गर्दैन, त्यसले इन्फर्मेसनलाई त रिच धनी बनाउला, तर समस्या कहाँ हुन्छ भने त्यसले चाहिँ हामीसँग भएको जुन इन्ट्याक्ट इसेन्सियल एनर्जी हुन्छ, हामीभित्रको जुन एनर्जी हुन्छ, त्यो एनर्जीलाई चाहिँ कट डाउन गर्छ, घटाउँछ। त त्यसको लागि चाहिँ हामीले अध्ययनलाई, सङ्गीतलाई, कवितालाई, अन्य सुन्दर उपन्यासहरू, कथाहरू हामी पढ्छौँ, र जब हामीभित्र एउटा ठुलो एनर्जी चाहिँ एक्युमुलेट भएको, जम्मा भएको हुन्छ, त्यो बेलामा चाहिँ हामीले लेख्न सक्ने हो, त्यो बेला हामीले बोल्न सक्ने हो। मलाई कस्तो लाग्छ भने एनर्जी नभएको गायकले गायो भने गीत खासै राम्रो गाउँछ जस्तो मलाई लाग्दैन, एनर्जी नभएको खेलाडीले खासै राम्रो खेल प्रदर्शन गर्ला जस्तो मलाई लाग्दैन, त भित्र एनर्जी नभएको कविले या भित्र एनर्जी नभएको लेखकले, कथाकारले, उपन्यासकारले पनि खासै सुन्दर कुरो संसारलाई देला, उत्तेजित ऊ आफैलाई पनि सन्तुष्ट हुने कुरो देला जस्तो मलाई लाग्दैन। त्यसैले त्यो एनर्जीको एक्युमुलेसनमा पनि हामीले काम गरिरहनु पर्दो रहेछ। हामी त बिग्रिरहँदो रहेछौँ दिनहुँ, डिस्टर्ब भइरहँदो रहेछौँ, हजारौँ टुक्राहरूमा विभाजित भइरहँदो रहेछौँ, र त्यसको चाहिँ ध्यानले, सङ्गीतले, कलाले त्यो कुरालाई चाहिँ जम्मा पार्नु र त्यो प्रदर्शनमा काम गर्नु ज्यादा इम्पोर्टेन्ट हुन्छ। म फेरि एउटा कविता सुनाऊ, यो चाहिँ नेपाली नारीहरूमाथि लेखिएको कविता हो, दक्षिण एसियाली नारीहरू।
उनी कविता जीवनको रङले लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। उनी अक्षर जान्दिनन् तर सुन्दर कविताहरू लेख्छिन्। सबेरै अँध्यारालाई घरबाट खेदिसक्छिन्, घामले मजेरी र आँगन पोतिसक्छिन्, अगेनामा न्यानो पोखिसक्छिन्, बिहानै घरभरि बिहान छिरिसक्छ, पूजा कोठामा बलेको धूप आशीर्वादको महक बोकेर चोटा कोठा पुगिसक्छ, म बिउँजदा उनी घरभरि जीवन लेखिसक्छिन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। साना छोरीहरूको गालाको गुलाफ उनीले लेखेकी हुन्। कलिला ओठमा तोते बोली उनीले लेखेकी हुन्। घरको उज्यालो उनीले लेखेकी हुन्। यी भरिभराउ नाङ्ला डाला भकारी र गोठ उनीले लेखेका बिम्बहरू हुन्। करेसा बारीको हरियो गीत उनीको हो। गैरी खेतमा धानका बाला बजाएर हावाले टिपी उड्ने सङ्गीत उनीको हो। एउटा मधुर लय हरदम उनीसितै हिँड्छ, उनीसँगै बिउजेर सरगम घर आँगन फैलन्छ। उनी झरेका टाँकहरू फाटेका लुगाहरू प्रेमको धागाले सिउँछिन्। फुर्सद रह्यो कि आँखामा फुल झैँ सुहाउने सपनाहरू बुन्छिन्। मन जस्तै उडिरहेका परेवालाई चारो छरेर आँगनमा ओह्राल्छिन्। उनी नै हुन् जो रहरहरूलाई आशीर्वाद खुवाएर पाल्छिन्। मेरो यो सानो संसार लेख्ने उनी नै हुन्। जीवनको रङले कविता लेख्ने उनी नै हुन्। मेरो यो ओज, मेरो अनुहारको आभा लेख्ने पनि उनी नै हुन्। र नबिर्सी हर दिन एक पङ्क्ति म जिउँदो रहेको कुरा गुराँसले सिउँदा म लेख्ने पनि उनी नै हुन्। अब यो कविता लेखेर के हुन्छ भनेर पनि प्रश्नहरू आउँछ। केही हुँदैन होला। ओनिलको एउटा कथा छ, एउटा सिकारी चाहिँ जीवनको 40 वर्ष एउटा रहस्यमय सेतो चराको पछि लाग्छ, अनि पृथ्वीभरि त्यो चरा पछ्याएर हिँड्छ। अन्तमा त्यो चराले पनि कहीँ ठाउँ पाउँदैन र एउटा हिमालमाथि हिम टाकुरामाथि जान्छ, त्यहाँ हुन सक्दैन भनेर। त्यो सिकारी बुढो भइसकेको छ तर ऊ त्यहाँ माथि टपमा चुचुरोमा पुग्छ। तर त्यो चरा त अझ त्योभन्दा पनि माथि छ, आफ्ना सेता रहस्यमय पखेटाहरू फिजाएर बसिरहेको छ। त्यो बेलामा त्यसको ऊ घोप्टो पर्छ र लड्छ हिउँमाथि, तर त्यो हिउँमा उसले त्यो चराको छाया देख्छ। अनि त्यो चराले त्यो आफूलाई जीवनभर सङ्घर्षका साथ पछ्याउने जो सिकारी हो त्यसको सम्मानमा आफ्नो दुईवटा सुन्दर प्वाखहरू उसको मृत्युमा चढाउँछ। मलाई लाग्छ कविता लेखेर सङ्गीत गरेर मान्छेले प्राप्त गर्ने कुरो त्यही हो। अब मैले कति बोल्नु, अब बोल्दा बोल्दै म एउटा कुरा यहाँहरूलाई राखौँ। जस्तो पर्फर्मेन्सको कहिलेकाहीँ कुरा आउँछ। पर्फर्मेन्स के हो, कविताको लागि पर्फर्मेन्स? अहिले अब पछिल्लो कालमा आएर कवि नवराज पराजुलीले चाहिँ मतलब पर्फर्मेन्समा एकदमै राम्रो गरिराख्नु भएको छ। कवि स्वप्निल स्मृतिको पर्फर्मेन्स पनि निकै राम्रो लाग्छ मलाई। त यो पर्फर्मेन्स अरू कविहरू पनि हुनुहुन्छ जसले पर्फर्मेन्सलाई ज्यादै ध्यान दिनुहुन्छ। मलाई लाग्छ कविता चाहिँ 60% लेखन हो तर 40% चाहिँ पर्फर्मेन्स पनि हो। 50% म्याथमेटिकली म धेरै साउन्ड छैन। त्यो पर्फर्मेन्स चाहिँ किनभने एउटा कवि मञ्चमा जब उभिन्छ ऊ एक्लो हुन्छ तर मञ्च चाहिँ भरिनुपर्छ जस्तो लाग्छ मलाई। एउटा कवि मञ्चमा उभिएपछि त्यो मञ्च चाहिँ खाली देखिनु हुँदैन, त्यो सारा मञ्च भरिएको हुनु पऱ्यो भन्ने मलाई लाग्छ। र त्यो खराब पर्फर्मेन्स भन्दा चाहिँ खाली मञ्च सुन्दर कुरा हो। मैले मेरो साथी उदय अधिकारी चितवनका हेटौँडाको प्राध्यापक हुन् त उनलाई चाहिँ मैले एउटा अन्तर्वार्तामा भनेको थिएँ कि खराब पर्फर्मेन्स
भन्दा खाली मञ्च सुन्दर कुरा हो। त्यसै भएर बरु मञ्च खाली हुनु राम्रो हुन्छ। एउटा कवि मञ्चमा गइसकेपछि त्यो चाहिँ एकदम भरिभरा हुनु जरुरी छ। त्यस्तै ऊ कवितामा गइसकेपछि पनि त्यो शब्दहरू मात्रै हुनु र त्यो खाली हुनु त्यो चाहिँ राम्रो कुरो होइन, त्यो अर्को पर्फर्मेन्स हो। त्यसैले एउटा कविको उपस्थिति चाहिँ बडो ओजपूर्ण हुनुपर्छ। कहिलेकाहीँ हामी पनि हुँदैनौँ हुन त, फेल खान्छौँ तैपनि त्यो होस् भन्ने मलाई लाग्छ। मैले चाहिँ बिचबिचमा केही गद्य लेखनहरू गर्दै पनि आएँ। नारायण वाग्ले बुद्धिसागर, बसन्त बस्नेत, यज्ञेश, दीपक सापकोटाहरूले बेला बेलामा गजगचाइरहने कराइरहने, किन नलेखेको भनेर कराइरहने हुनाले मैले चाहिँ मतलब केही गद्य लेखनहरू गरेँ र केही मन पराइए पनि। मलाई लाग्छ त्यो म चाहिँ गद्य लेखन गर्दाखेरि पनि मेरो कुनै सूत्र छैन, तर एउटा कुरो चाहिँ मलाई लागिरहन्छ कि गद्यमा अलिकति फिजिएर मैले कविता लेखिरहेको हो। त्यसो भएको हुनाले त्यो एउटा कमन सेन्स एउटा लेखकको कि त्यो प्याराग्राफले मलाई एक्साइट गर्नै पर्छ, हरेक प्याराग्राफले मलाई एक्साइट गर्नै पर्छ, गरेन भने चाहिँ मैले लेख्न तत्काल छोडिदिन्छु, बरु लेख्दिनँ, खाली मन सुन्दर कुरा हो भन्ने कुरामा विश्वास राख्छु। अहिले पछिल्लो कालमा आएर कवि लेखकहरूले राम्रै लेखिराख्नु भएको छ, तर अलिक एउटा के छ भने यो साधना भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने एकदम लामो समय साधना गरिरहेको जुन सङ्गीतकार हुन्छ या गायक हुन्छ उसले गाउँदा ज्यादै राम्रोसँग गाउन सक्छ गाउँ, तर साधना गरिएन भने चाहिँ जुन दिनमा गाउनु पर्ने हुन्छ त्यो दिन उसले गाउन सक्दैन। त्यो एउटा लेखक त्यही हो, उसले चाहिँ साधना गरिराख्यो, घटिराख्यो, सङ्घर्ष गरिराख्यो भने त्यो एनर्जीले त्यो सबै कुराले उसलाई चाहिँ साथ दिन्छ। उसको पर्फर्मेन्सको बेलामा उसले लेख्दा चाहिँ त्यो कुरा आउँछ जस्तो लाग्छ र यो विश्वासले मैले चाहिँ लेखिरहेको हुन्छु। कहिलेकाहीँ शून्यमा पनि भाव सिर्जना भइरहेको हुन्छ, शून्यमा जस्तै मलाई आउँछ हाम्रो कवि बैरागी काइलाज्यूको चाहिँ मञ्जुश्रीको तरबारले यो चोभारको पर्वतलाई भनेर, अनि बिचमा चाहिँ खाली बसेर यी भनेर तरबस झोक चल्दछ, तरबस झोक चल्दछ, त्यो त्यो बिचमा जुन शून्य छ त्यो शून्यमा मान्छे झन् बढी एक्साइटेड हुन्छ, उत्तेजित हुन्छ। तर त्यो किन भन्दाखेरि चाहिँ मतलब त्यो चाहिँ इमेजिनेसन गर्नु दिएको हो, आफूले भन्नुपर्ने कुरा भने जस्तो एकदम चरम रिसमा या चरम आवेगमा मान्छेले बोल्नै सक्दैन नि, त त्यो अवस्थामा त्यो त्यो मञ्जुश्रीको तरबारले पहाड काट्न भन्न तयार परेको त्यो त्यो जुन पात्र छ, त त्यो पात्र चाहिँ बोल्नु सक्दैन, त्यो बोल्न नसकेको बेलामा चाहिँ त्यो जुन खाली छ त्यो ठाउँ चाहिँ राइटरको रिडरको इमेजिन रिडरको इमेजिनेसनले त्यो ठाउँ भरिन्छ जस्तो लाग्छ। र अन्तमा अन्तमा मेरो साथी डाक्टर शिव रिजालले भनेको एउटा कुरा म सधैँ सम्झन्छु। उनले के भने भने एक दिन विश्वविद्यालयको विद्यार्थीहरूलाई कविता लेख्न जरुरत छैन, हेर केटाकेटी हो नलेख्दा पनि हुन्छ, किनभने कविता लेख्ने कविहरू छन् तिनीहरूले लेखिहाल्छन्, तर कविता चाहिँ तिमीहरूले अनिवार्य पढ्नुपर्छ, किनभने कविता लेख्नेको जुन उत्तेजना हुन्छ उसले वाचन गर्दाखेरि तिमीहरू पनि त्यही लेभलको कन्सियसनेस त्यही लेभलको चैतन्य चेतनामा पुगिहाल्छौ, त्यो उत्तेजनामा तिमीहरू पनि पुगिहाल्छौ। कवि जसरी चाहिँ उसले वाचन गर्छ त्यो बेलामा उत्तेजनामा त्यो कविको तहमा तिमीहरू पनि पुगिहाल्छौ। त्यस भएको हुनाले तिमीहरूले नै लेख्नुपर्छ भन्ने केही छैन, लेख तर नलेख्दा पनि केही फरक पर्दैन, तर पढ्नु चाहिँ अनिवार्य छ भनेको म सम्झन्छु। कविताको अध्ययन गर्ने मानिसको भाषामा मेरो आफ्नै चाहिँ खासै परिष्कार भएको लाग्दैन मलाई, तर उनीहरूको भाषामा ज्यादै परिष्कार आएको देख्छु र कविता पढिरहने मानिसको हृदयमा पनि ठुलो मानवतावादी दृष्टिकोणहरू बनेको देख्छु।
कविता ज्यादा पढ्ने लेखकहरूको निबन्ध कथा उपन्यास पनि ज्यादै कविताकै उचाइमा गएको देख्छु। त त्यो क्षमता चाहिँ कविताबाट आउँछ र त्यसको पठन र लेखन जरुर कुरा हो, कविताको लागि मात्रै होइन समग्र साहित्यको लागि पनि त्यो इम्पोर्टेन्ट कुरा हो, महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। धन्यवाद। अब केही कमेन्ट प्रश्नहरू छन् भने म बोलु, नत्र म सक्छु। अब ठिक छ, प्रश्नहरू छैनन्। ओके, यहाँहरूलाई सबैलाई धन्यवाद छ, नमस्कार छ। बुकालिक्स बुकालिक्सका रिडरहरूलाई, बुकाहोलिक्सहरूलाई सबैलाई नमस्कार छ। सम्पूर्ण संसारभरि बुकाहोलिक्स मार्फत मलाई सुनिरहेका सम्पूर्ण दर्शक लेखक पाठकहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी मतलब हामीले कविता को जुन खेल छ त्यो खेलमा सधैँ एउटा अनसर्टेन अनिश्चितताको बाटो हिँडिरहेको हुन्छ। त्यस भएर त्यो अनिश्चितताको बाटोले हामीलाई ज्यादै एक्साइटेड गरिराखेको हुन्छ, एउटा डिस्कभरी